कास्कीको उत्तरमा अन्नपूर्ण पदयात्रा मार्गमा पर्ने घानरुक पर्यटकीय सुन्दर गाउँ हो। हिमाल मात्र होइन, घानरुक गाउँमा ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरू पनि छन्। मेश्रम बराह, तैजी बराह, पोज नेब बराह, कोट डाँडा, गुम्बा, यङ्गो बराह तालले पनि घानरुक पुग्ने जो कोहीलाई आनन्द बनाउँछ। हिम श्रृङ्खला, सूर्योदय, ग्रामीण बस्ती, फरक संस्कृति, वन जङ्गल र मनोरम भूगोलको अवलोकन गर्न घानरुकमा पाइन्छ। प्रकृतिसँग जति रमाए पनि मन अघाउँदैन घानरुकमा त्यहाँ पुग्ने प्राय मानिसहरू यही भन्ने गर्दछन्। स्वदेशी मात्र होइन, धेरै विदेशी पर्यटकहरूको लागि पनि घानरुक पर्यटकीय गन्तव्य बन्न सफल भएको छ। घानरुकमा पुगेपछि विदेशी मात्र होइन, स्वदेशीको पनि मन प्रफुल्ल हुन्छ। ढुङ्गाले कुदेर बनाइएका गुरुङ समुदायका घर र नजिकबाट देखिने अन्नपूर्ण र धौलागिरी हिम श्रृङ्खलाहरूको अनुपम दृश्यहरूले जसको पनि मन लोभिन्छ। विनाशकारी भूकम्पका कारण शिथिल बनेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप क्षेत्रको पर्यटन व्यवसाय अहिले फस्टाउन थालेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्ने घोरे पानी समुद्री सतहदेखि 2810 मिटरको उचाइमा अवस्थित छ। धौलागिरी, नीलगिरी र अन्नपूर्ण लगायत दर्जन बढी हिम श्रृङ्खला र पुनः हिलबाट सूर्योदयको अवलोकन पाहुनालाई आत्मीय सत्कार दिने स्थानीयको संस्कार र सुविधा सम्पन्न होटलको व्यवस्थाका कारण घोरे पानी आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा पर्ने पुनः हिलमा केही दिन यता हिम श्रृङ्खला र सूर्योदयको दृश्य अवलोकन गर्न आएका पर्यटकको घुइँचो लाग्ने गर्दछ। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिलमा हिजो आज दैनिक 500 जना भन्दा बढी आन्तरिक तथा बाहिरी पर्यटकहरू पुग्ने गरेका छन्। शरद ऋतुको सुरुवात सँगै पुनहिलको प्रवेशद्वारमा पर्ने घोडे पानीमा रहेका होटलहरू पर्यटकको आगमन वृद्धि सँगै भरि भराउ भएका हुन्छन्। अहिले दैनिक 500 जना बाहिरी र त्यत्तिकै संख्यामा आन्तरिक पर्यटक भ्रमणमा आउने गरेको तथ्याङ्क छ।